हिमबर मबरेन्द्र रुद्र मरुत स्तवन्ति दिव्य स्तवै वेरदेशाङ्ग क्रम पनि निषादय गारयन्त्यम सामगा ध्यान अवस्थित तद्रेतन मनसा पश्यन्त्यम योगिनो यस्यन्न बिन्दु सुरसुर गणदेवाय तस्मै नमः। श्रीमत् चन्दन चर्चित जल बपु शुक्लम्बर मल्लिका माला अलङ्कृत कुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तका धारा रुद्रक्ष मालाका धारा भक्तेवी वदन बुच्चे बसन्तु मे त्रैलोक्य माता चिरम। मङ्कु करोति पाचल पङ्गु लगायत गिरिम यत्कृपा तम वन्दे परमानन्द माधव। नमो भगवते तस्मै व्यवसामित तेजसे यस्य प्रसादेच्छमि नारायण कथामियम। नारायण नमस्कृते नर चैव नरोत्तम देवी सरस्वती व्यास ततो जय मुदिरयत। अथ सप्तविशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यसपछि डोलेहरूले भने हे महारानी, त्यहाँ स्वर्गका अप्सराहरूलाई शीर्ष स्थानीय परमेश्वरीको व्रत गर्न लागेको देखेर उनीका संसर्गमा हामी पनि पूजा गर्न लाग्दै विलम्ब भयो, क्षमा गर्नुहोला। हजुरलाई पनि शीर्ष स्थानीय परमेश्वरीको प्रसाद ल्याइदिएका छौँ, लिनुहोस्। उनका यस्ता कुरा सुनि चन्द्रवती क्रोधित भए राता राधा आँखा पारेर दारा किटी नागले झन् निश्वास फेरी सुस्केर हालिन्। मत्ता हात्ती रिसाए झन् ठुलो स्वरले गर्दै हे पापिष्ठ डोले हो, मलाई यस्तो जङ्गलमा एक्लै चढी व्रत गर्न लाग्यो। के शैवको धर्म यही हो? त्यस व्रतले तिमीहरूलाई खाना दिन्छ कि? मैले त श्री स्वस्थानी भनेको नाम पनि सुनेकी छैन। कहाँकी देवी हो, के गर्न सक्छ? तिमीहरूले मलाई हेला गरेर नटेरेको हो। वनमा भयो र नभए तिमीहरूलाई अवश्य मार्ने थिएँ। म कहिले पुगो भनेर हतपतार राख्यो कि मलाई तिमीहरूले विलम्ब गरिदियो? यति भन्दै वनकर उप्रे झन् उप्री डोलेका हातबाट श्री स्वस्थानी परमेश्वरीको प्रसाद झिकेर थुतु गरी थुकी खुट्टाले कुल्चेर फालिदिन्। फेरि यसै गरौँला कि चाँडै लैजा भने। तब बिचरा डोलेहरू नडर केही बोल्न नसकी आँसुका धारा बगाउँदै मनले श्री स्वस्थानी परमेश्वरलाई सम्झी चुपचाप डोली बोकेर हिँडे। लावण देशको नजिकै शाली नामकी नदी थिइन्। त्यहीँ पुगेर आधा नदी तरेपछि श्री स्वस्थानी परमेश्वरीको निन्दा गरेकी हुनाले अकस्मात चाँदनी टाँगै मेघ उठेर मुसलधारे पानी पर्यो। अनि ठुलो हुरी आएर चन्द्रवती शाली नदीमा डोलीबाट लडिन्। डोलेहरू श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले पञ्चीरूप भई कैलाश गएर आनन्दले रहँदा भए। हे अगस्त्य मुनि, त्यसपछि चन्द्रवती ब्रह्माणी महापातकी भएर जलभित्र पडिरहिन्। जुन दिन चन्द्रवती शाली नदीमा खसिथिन् त्यसै दिनदेखि शाली नदी बगिनन् स्थिर भइरहन्। माझीहरूले देखेर यो के आश्चर्य भयो? यस नदीमा ग्रह आएर बस्यो कि वा केही कुनै यज्ञमा उत्पाद हुन लाग्यो र यस्तो भयो? यो राजालाई सुनौ भने नवराज राजा कहाँ गई बिन्ती गरे, हे महाराज, शाली नदी बगिनन् स्थिर भएको छैन, यस्तो भएको हामीले आजसम्म सुनेका पनि थिएनौँ, तर आज प्रत्यक्ष देखियो, आश्चर्य लाग्यो, विचार गरिपुग्छ। माझीहरूको यस्ता कुरा सुने नवराज राजाले मन्त्रीलाई बाँकी सारा कुरा सुनाए। प्रजाहरू समेत शाली नदीमा गएर माझीले जाल हालेर हेर्दा चन्द्रवती जालमा उल्झेर पानीको बाहिर आइन्। तर कस्ती भएकी थिइन् भने शरीरमा पुष्टि भएर हात पाउ झरे कि चेत हराए कि हिलोले छोपी मुडो जस्तो भइरहेकी हुनाले यो के वस्तु हो भन्ने ठम्याउन नसकेर नदीको किनारमा मिल्काएर हे महाराज, हामीले केही पनि पाउन सकेनौँ भनी बिन्ती गरे। अनि नवराजले हे गङ्गे, तिमी किन स्थिर भइरहेकी छौ? मैले बुझ्न सकिनँ, मदेखि प्रसन्न हौ भनेर नवरत्न पारो सहित गाईको दुधले अर्घ दिए। राजाले अर्घ दिन साथ शाली नदी बगिन्। यो देखेर आश्चर्य मान्दै राजा प्रजासहित नवराज राजा दरबार फर्के। त्यसपछि चन्द्रवती ब्रह्माणी कस्ती भइन् भने छेडमा मुर्छा, छेडमा चेष्टा, छेडमा भोक प्याज आदि अनेक कष्ट पाई बुढो कष्ट पाई मुढो झन् शाली नदीको तटमा रहिन्। एक दिन साह्रै भोक लागेर खाने वस्तु केही नपाउँदा माटो खान्छु भनेर हातमा लिइन्। त्यो माटो ढुङ्गा भयो, ढुङ्गा पनि खान खोज्दा हाड भयो, हाड पनि खान खोज्दा खरानी भयो र खरानी पनि खान खोज्दा ठुलो हुरी आएर उडाइलग्यो। श्री स्वस्थानी परमेश्वरीको निन्दा गरेकी हुनाले सीता भोक प्यासबाट हुने अनेक दुःख खपिरहन्। त्यसपछि अग्निपुरका कपिल नामका दुई भाइ ब्रह्माण्ड नमराज राजाको निमन्त्रणामा जान भने त्यतैबाट आए। तिनलाई देखेर चन्द्रवतीले तिमीहरू को हो, कहाँ जान लागेका भनेर सोधिन्। तिनीहरूले भने हामी कपिल नामका ब्रह्माण्ड हौँ, लावण्य देशका नमराज राजाको ब्रह्माण्ड भोजनको निमन्त्रणामा जान लागेका। चन्द्रवतीले भनिन् हे ब्रह्माण्ड हो, मैले कति दिनदेखि केही पनि खान पाएकी छैन, तिमीहरू भोजनमा जाने भए मलाई पनि केही मागेर ल्याइदिए पुग्ने होला, म असहाय अनाथमाथि दया गर। तब ती ब्रह्माण्डहरूले भने हे पापिनी, अहिले हामी यसै हुन्छ भन्न सक्दैनौँ, किनभने राजाको महलमा के खसो हुन्छ भन्न सकिनँ। फेरि हामी ब्रह्माण्डले ल्याउन हुने वस्तु दिए त ल्याउँला, ल्याउन नहुने वस्तु दिए कसो गर्ने? अत त आशा गरेर नबसिस्। यति भनेर दुवै भाइ लावण्य देश गए। नवराज राजाले डाकेका सबै ब्रह्माण्डहरूलाई यथेच्छ भोजन गराई दक्षिणा दिए। सबैजना राजालाई आशीर्वाद दिई प्रसन्न मनले आआफ्ना घर गए।
ती अग्निपुरका कपिल ब्राह्मण अघिका कुरा सम्झेर यसै जाउँ भने पापिनी आश गरिरहेकी होले। मागौँ भने कसरी मागौँ, लोभी भन्दछन् कि भनेर केही भन्न नसकी भोजन गरेको स्थानमा कहिले जाने कहिले आउने गर्न लागे। तिनको गति गोमा राजमाताले देखेर भण्डारेलाई भनिन्, हे भण्डारे हो, ती दुवै ब्राह्मणले खान पाएनन् कि सन्तुष्ट भएनन् र हो कि किन घुम्दैछन् सोध। अनि भण्डारीहरूले तिनको नजिक गएर सोधे, हे ब्राह्मण हो, तिमीहरूले खान पाएनौ कि तृप्त भएनौ कि, इच्छा भए फेरि भोजन गर। अनि ब्राह्मण भन्दछन्, हे भण्डारी, हामीले इच्छापूर्वक भोजन गऱ्यौँ, सन्तुष्ट पनि भयौँ, तर हामी आउँदा शैलादीका तटमा कुष्ठरोग भए हात पाउ खसेकी कोही स्त्रीले देखी र कहाँ जान्छौ भनी सोधी। हामीले राजाको ब्राह्मण भोजनमा जान्छौ भन्दा तिमीहरू भोजनमा जाने भए कति दिनदेखि खाएको छैन भनेकी थिए खाएकी छैन भनेको थिए, अत अब यसै जाउँ भने त्यो पापिनी आश गरिरहेकी होले, केही लगिदिउँ भने कसरी मागौँ भन्ने सङ्कोचले यताउता डुलिरहेका हौँ। यो कुरा भण्डारीले राजमातालाई सुनाए। अनि उनले ती दुईजनाले बोक्न सके जति अन्न दिनु भनिन् र भण्डारीहरू भण्डारमा राखेको वस्तु लिन जाँदा राजाको सम्पूर्ण भण्डारै सुक्यो। दिने जस्तो वस्तु केही पनि नभई राजमातालाई बिन्ती गरे, राखेको स्थानमा केही वस्तु पनि छैन, के दिने। यति सुनि गोमा आफै गएर भण्डारमा हेरिँदा दिने वस्तु केही पनि नदेखि आफूलाई भनेर पकाइरहेको भात यही देव भनिन्। भण्डारे त्यो भात लिएर गई ब्राह्मणलाई भन्दछन्, हे ब्राह्मण, यसको नाम लिन साथ राजाको सम्पूर्ण भण्डार नै सुक्यो, यो राजमातालाई पकाइराखेको भात छ, यही लगिदेऊ भनी जिम्मा लगाइदिए। ब्राह्मणहरू लाजमान्दे त्यो भात लिएर दरबारबाट निस्के। तिनीहरू जान साथ राजाको भण्डार पहिले जस्तै भयो, जहाँ जहाँ जो जुन वस्तु राखेको थियो त्यहीँ त्यहीँ देखियो भनी कुमारले अगस्त्य मुनिलाई सुनाउँदा भए। यति श्री स्कन्द पुराण केदारखण्डे मागमध्ये कुमार अगस्त्य संवाद श्री सुस्थानी परमेश्वरीय व्रत कथया हेमराज ब्राह्मण भोजन नाम सप्तविश्व अध्याय। पयन्त मङ्गल वा सकन जङ्गल मङ्गला श्रीमाना दिनकरण किरण निवेदित नव नलिन दान भेक्षण कृष्ण काले वर्षन्तु पर्जन्य पृथ्वी सस्यशालिनी दिवसोम क्षोभ रहितो ब्रह्मा सन्तु निर्भया अपुत्र पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धान साधन सन्तु जीवन्तु सराधम सतम त्रैव गङ्गा यमुन च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चतुर्दोदर कथा प्रसङ्ग या कुन्देन तुषार हार धवल या शुभ्रभ्रष्ट वृन्दा या वीरदण्ड मण्डित कर या श्वेत पद्मसना या ब्रह्माच्युत शङ्कर प्रवृत्ति देर भई सदा बन्दिन सामा पातु सरस्वती भगवती निशेष जड्यापह कायेन वाचा मनुषेन्द्रैव बुद्ध्यात्मना प्रकृति स्वभावत कोरिम एतत् सकल परस्मै नारायणी समर्पय तत्।